नमस्कार सम्पूर्ण महानुभावहरूमा हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर मैले यो रिलायबल लाइफ इन्सुरेन्सको बारेमा जानकारी दिन गइरहेको छु यसले प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको छ सामान्यतया अरू सम्पूर्ण कम्पनीहरूले सय रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्दै गरिरहेका छन् भने यस कम्पनीले चाहिँ सय रुपियाँमा एक सय बाह्र रुपियाँ प्रिमियम एड गरेर आइपिओ निष्कासन गर्दैछ सर्वसाधारणको लागि र त्यसको लामो समय भयो धितोपत्र बोर्डको पाइपलाइनमा यो कम्पनी भएको र आजको भिडियोमा मैले यस कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्न सक्छ अनि यसले कति किता लिएर आउँदैछ हामी सर्वसाधारणले कति किताको लागि आवेदन दिने यी विविध पक्षहरूको बारेमा आजको भिडियोमा रहेर मैले छलफल गर्नेछु तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू आइपिओ निष्कासन गर्न लागेको कम्पनी रिलायबल लाइफ इन्सुरेन्स लिमिटेड हो यसले जनरल पब्लिकको लागि नै हो आइपिओ निष्कासन गर्न लागेको यो कम्पनीले दुई सय बाह्र रुपियाँ प्रति प्रति मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ यसको सय रुपियाँ पार भ्यालु छ भने एक सय बाह्र रुपियाँ प्रिमियम एड गरेर दुई सय बाह्र रुपियाँ प्रति किता मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ र यसले टोटल एक अरब सत्ताइस करोड बिस लाख रुपियाँले हुन आउने पुँजी एक अरब सत्ताइस करोड बिस लाख रुपियाँ छ भने त्यति पुँजीले हुन आउने साठी लाख किता सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ त्यस साठी लाखमध्ये पनि केही प्रतिशत यसले कर्मचारीहरूको लागि छुट्याउने छ यस कम्पनीमा कार्यरत भने केही प्रतिशत फेरि म्युचुअल फन्डको लागि छुट्टाउनै पर्ने बाध्यात्मक परिस्थिति रहेको छ आइपिओ निष्कासन गर्नु गर्ने कम्पनीले यी कर्म त्यस कम्पनीमा कार्यरत कर्मचारीको लागि र म्युचुअल फन्डको लागि छुट्टाउनै पर्ने हुन्छ र बाँकी रहेको सेयर बल्ल सर्वसाधारणको लागि निष्कासन गर्नुपर्ने हुन्छ र त्यही नियममा आधारित भएर यस कम्पनीले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ अनि यो त भयो कति किता लिएर आउँदैछ कुन कम्पनी हो प्रिमियममा कति मूल्यमा हो आइपिओ आवेदन दिन दस किताको लागि कति मूल्य पर्नेछ यो विषय भयो दस किताको लागि आवेदन दिनको लागि दुई हजार एक सय बिस रुपियाँ लाग्नेछ सामान्यतया अरू कम्पनीहरूमा हामी दस किताको लागि आवेदन दिँदा हजार रुपियाँमा दिएका थियौँ भने यस कम्पनीमा दुई हजार एक सय लाग्ने छ र अर्को विषय भनेको यस कम्पनीले आइपिओ निष्कासनको अनुमति कहिलेसम्म पाउँछ त अथवा कहिलेसम्म यस कम्पनीको आइपिओ आउला त सर्वसाधारणले आवेदन दिन मिल्ने गरी भनेर सोद्धा अथवा त्यसको जिज्ञासाको विषयमा छलफल गर्दा चाहिँ यो कम्पनी अहिले नेपाल धितोपत्र बोर्डको फर्स्ट स्टेपमै छ नेपाल धितोपत्र बोर्डमा यसभन्दा अगाडि प्रिमियममा आइपिओ निष्कासन गरेको कम्पनी भनेको सर्वोत्तम सिमेन्ट सरी शिवम सिमेन्ट रहेको थियो सर्वोत्तम प्रकरण त धेरै लामो समय भयो यसैले गर्दा धेरै नेतृत्व नै परिवर्तन भयो विविध कारणहरू छन् त्यसभित्र त्यो तपाईँ हामी सम्पूर्णलाई अवगत छ नै सर्वोत्तम सिमेन्ट नभएर शिवम सिमेन्टले सय रुपियाँ पार र दुई सय रुपियाँ प्रिमियम एड गरे तिन सय रुपियाँ प्रतिकिता मूल्यमा आइपिए निष्कासन गरेको थियो भने त्यसपछि कुनै पनि कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरेका छैनन् यस कम्पनीले गर्न लागेको छ तर यो कम्पनी भनेको अहिले नेपाल धिजपत्र बोर्डको फर्स्ट स्टेप जुन अन्डर प्रिलिमिनरी रिभ्यूको सेकेन्ड नम्बरमा रहेको छ फर्स्ट नम्बरमा मलुङ हाइड्रो पावर कम्पनी लिमिटेड छ भने दोस्रो नम्बरमा रिलायबल लाइफ इन्सुरेन्स लिमिटेड रहेको छ यसले आइपिओ निष्कासनको अनुमति पाउनको लागि फर्स्ट स्टेपबाट नै अनुमति पाउने चान्स एकदमै न्यून हुन्छ यो कम्पनी सेकेन्ड स्टेपमा जानुपर्ने हुन्छ रिभ्यू एन्ड कमन सेन्टमा जानुपर्ने हुन्छ त्यसपछि रिप्लाई एन्ड अन्डर रिभ्यूमा जानुपर्ने हुन्छ त्यसपछि वेटिङ एन्ड रिप्लाई एन्ड कम्प्लिएन्स सेक्टरमा गइसकेपछि भनेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अझै पनि तिनवटा स्टेपहरू बाँकी नै छन् यो लामो समयदेखि फर्स्ट स्टेपमा नै ब्लक भएको छ अथवा फर्स्ट स्टेपमा नै रहिरहेको छ आइपिओ निष्कासन गर्नको लागि फोर्थ स्टेपसम्म पुग्नुपर्ने हुन्छ अब त्यो भन्ने हो भने त फेरि इस्टर्न जुन इमर्जिङ नेपाल लिमिटेडले यसभन्दा अगाडि फर्स्ट स्टेपबाट नै आइपिओ निष्कासनको अनुमति पाएको थियो त्यसरी सम्पूर्ण कम्पनीहरू नै फो फोर्थ स्टेपमा जान्छन् भन्ने त हुँदैन तर यस कम्पनीको आधारमा छलफल गर्दा सम्पूर्ण कम्पनीले फेरि फर्स्ट स्टेपबाटै अनुमति पाउने भयो फोर्थ स्टेपसम्म किन राखेको त भन्ने पनि सवाल हुन्छ त्यसैले गर्दा नियमसङ्गत नियम, नियम पुरा गरेर आइपिओ निष्कासन गर्ने कम्पनीहरू फोर्थ स्टेपसम्म जानै पर्ने हुन्छ इमर्जिङ नेपाल लिमिटेडमा केही घोटाला भयो अथवा त्यसमा कर्मचारीहरू अर्थ मन्त्रालयको मिलेमा त भएको यताउति भन्ने हल्ला चल्यो तर त्यो हल्लालाई नकारी दिएको छ अथवा दोस्रो बजारमा यसको मूल्य एकदमै आकाशिएको छ लामो समयदेखि सर्किट लेभलमा नै कारोबार भइरहेको छ अहिले बाह्र सयभन्दा बढी प्रतिकिता मूल्य पुगिसकेको अवस्था छ अनि यस इन्स्ट सरी रिलायबल लाइफ इन्सुरेन्स पनि अहिले फर्स्ट स्टेपमा नै छ लामो समयदेखि फर्स्ट स्टेपमा रहिरहेको छ अनि यसको नेपाल नेपालपत्र बोर्डले आइपिओ अनुमति पाएपछि आइपिओ निष्कासनको अनुमति पाएपछि मैले अर्को भिडियो लिएर उपस्थित हुने छु नै हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारी मलाई भिडियोहरू लिएर आउँछु यो रिलायबल लाइफ इन्सुरेन्सले अहिले आइपिओ निष्कासनको अनुमति पाइसकेको अवस्था छैन त्यसैले गर्दा साथीहरूलाई म आइपिओ निष्कासनको अनुमति पाएपछि म अर्को भिडियो लिएर उपस्थित हुनेछु नै आजका लागि भिडियो यति नै रहेको छ धन्यवाद